मैले छोएको पानी चल्दैन भन्दा अगाडिको तपाईँको एउटा स्ट्रगल लाइफको स्टोरी अझ बढी नै हुन्छ नि, मन छुने नै छ होइन. जति बेला त्यो बाढी गएर तपाईँहरूको परिवारहरू बिछडिनुभयो होइन, छ छजना सात सातजना छोराहरू लिएर बाबाले एउटा लिएर आउनुभयो जब, त्यो बेलाको तपाईँलाई कतिको सम्झना छ दाइ, के कुराहरू चाहिँ अलिक बढी याद आउँछ? के चाहिँ याद आउँछ भने, अब त्यो सब भएको सबै चिज घुम्यो, सडकमा आयौँ हामी, शून्यमा आयौँ होइन. हुन त अरू पनि आएको थिएँ त्यो गाउँमा हुनेहरू, अरू पनि सबैको लाइफ एउटै नै हो होइन, सबै एकदमै घर खेत घरबार एकदम वेल सेटलमेन्ट भएका परिवारहरू सडकमा आएको हामीसँगै. तर त्यो घटनाको राम्रो पक्ष पनि छ अहिले आउँदाखेरि, अहिले सोच्दाखेरि क्या, त्यतिखेर ला हामी सडकमा आयौँ, नाङ्गो जमिन र खुल्ला आकाश बाहेक केही पनि छैन हामीसँग, मिठो खाना भन् मन लागेको बेला मिठो खाना छैन, राम्रो लाउन छैन, दसैँ आयो भने तनाव हुने भन्ने विषय, त्यो अभाव नै भएको बेलामा त छँदैछ. तर त्यसको पछाडि त्यो घटना नघट्या भए सुरेश कुमार काठमाडौँ आउने थिएन होइन, अनि काठमाडौँ नआएको भए सुरेश कुमार यश कुमार हुने थिएन होइन. भनेपछि केही पाउन केही घुमाउनुपर्छ भन्ने कुरा त्यसलाई चाहिँ आत्मसात गरेर हो रहेछ. मैले केही गुमाएको थिएँ त्यो समयमा, तर त्यसको बदलामा मैले कति भ्यालुएबल चिज, कति प्रिसियस नाम पाएँ, कति महँगो चिज मैले एचिभ गरेँ भनेर चित्त बुझ्ने बाटो चाहिँ छ. तर पनि हेर्दै अब तपाईँहरू सात सात, तपाईँहरू सातजना छोराहरू हुनुहुन्थ्यो, थियौँ हामी, अहिले त अब घटिसक्नु भयो. हजुर, त्यही त, सातजना छोराहरूमा तपाईँले नै एज अ जुन स्टोरी अहिले अब तपाईँ यश कुमार हुनुभएको छ, सायद तपाईँ नै हो होइन जुन अहिले सबैजनालाई थाहा छ होइन, तपाईँहरूको फ्यामिलीको बारेमा, हरेक सबैजनाको बारेमा तपाईँले गर्दा नै थाहा छ. त्यो त्यो कुरालाई सम्झिँदा चाहिँ तपाईँ खुसी हुनुहुन्छ एकदमै, किनभने प्रत्येक घटना, प्रत्येक घटनाले चाहिँ मान्छेलाई एक प्रकारको पाठ सिकाउँछ, प्रत्येक घटनाको पछाडि एउटा रिजन हुन्छ होइन, र त्यो रिजनलाई समातेर चाहिँ हामीले आफूलाई कतिको स्ट्रङ बनाउने होइन, कतिको बलियो बनाउने, र त्यो घटनाबाट जुन घटेको घटनालाई चाहिँ शक्तिको रूपमा कसरी परिणत गर्ने होइन. किनभने त्यो चिजले के सिकाउँछ भने, कोही मान्छे पनि समयअनुसार कम्प्लिट छैन, जसको लाइफमा पनि जे पनि हुनसक्छ, कुनै पनि समय जे पनि हुनसक्छ, कि कसैले पनि म अहिले यो ठाउँमा छु, म सबैभन्दा बेटर बेस्ट भनेर चाहिँ फुर्ती लाउन घमण्ड गर्नु व्यर्थै हो. कोही पनि स्थिर के छैन क्या, हाम्रो लाइफ हाम्रो समय छँदै छैन कि, अहिले आज भएको चिज भोलि नहुनसक्छ कि होइन. त्यही भएको कारणले जुन समय हामीसँग छ त्यो नै हाम्रो मूल्यवान हो, त्यो नै हाम्रो सबैभन्दा चाहिँ पावरफुल र के अरे प्र्याक्टिकल्ली ट्रस्ट गर्नुपर्ने माध्यम भनेको त्यही मात्रै हो, अरू केही पनि छैन. किनभने यहाँ कतिपय मान्छेहरू भोलिलाई बिर्सेर होइन, भोलिलाई बिर्सेर के अरे हिजोकोलाई बिर्सेर भोलिको भोलिको कुरालाई चाहिँ बढी आशावादी भएर चाहिँ जिउने चलन छ नि त होइन. तर के चाहिँ सोच्नुपर्छ भने, हिजो म कहाँ थिएँ र अहिले कहाँ छ भने, भोलिको त थाहै छैन नि, कहाँ हुन्छ थाहै छैन नि होइन र. हिजो कहाँ थिएँ र आज म कहाँ छु भनेपछि, हिजो भएको धरातलले नै मलाई यहाँ आज यहाँ ल्याइपुर्याएको छ भने त फिल गर्नु पऱ्यो नि होइन. म त्यहाँबाट सुरु गरेको थिएँ र आज म यहाँ आएँ, सुरु गर्ने ठाउँ पनि को पनि भ्यालु त छ नि त होइन. मान्छे लडेपछि सुति नै राख्यो भने त स्टार्ट नै भएन नि होइन, लडेपछि नै उठ्नुको मजा छ छ धेरै छ होइन. अहिले यति यहाँ अहिले बसिराख्दाखेरि होइन, अहिले यो कुरा गरिराख्दाखेरि तपाईँले सो आफ्नो के कुराहरू चाहिँ के सोच्नु भएको छ कि, अब म अहिले यो जुन प्रेजेन्टको टाइममा तपाईँले सोच, तपाईँको दिमागमा चाहिँ के सोच आइरहेछ नै? मेरो दिमागमा त पुरा गल्ली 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 रै पुरै खल्ली बल्ली भइरहेछ होइन. यो टाइममा त गल्ली बाहेक केही पनि छैन होइन, जीवन पनि एउटा गल्लीमा चाहिँ हल्लिरहेको छ होइन. त्यो गल्ली गल्ली हुँदै हुँदै जीवन कहाँ पुग्छ थाहा छैन क्या, तर गल्लीले चाहिँ छोड्नु हुँदैन जीवनलाई. यो पछिल्लो समय गल्ली गीतको धेरै असर पर्यो क्या हजुरलाई?
त्यही हो गल्ली भनेको त्यही बाटो नै त हो त्यसैले त बाटोले नै त मान्छेलाई ठाउँमा पुर्याउने हो नि अहिले त गल्लीले यहाँसम्म ल्याइ पुर्याइसकेको छ होइन बाटो ऊ गरिसकेको छ अब पछिल्लो यो गल्ली जुन यहाँसम्म आएको गल्लीले तपाईँलाई पछाडि फर्केर हेर्न चाहिँ मन छ कि छैन म हेर्छु बेला बेलामा त्यही कुराले त अनि मलाई अलिकति बलियो बनाउँछ कि म हिजो कहाँ थिएँ र अहिले म कहाँ छु होइन मैले हिजोको कुरालाई बिर्सेँ भने त ममा एक प्रकारको सायद घमण्ड आउनसक्छ जुन प्रश्न अहिले गर्दा तपाईँ हिजो यस्तो अभावमा हुनुहुन्थ्यो यसरी दुःख पाउनु भएको थियो भन्ने कुराले चाहिँ म त्यो विषयमा कोट्याएर कुरै गर्दिनँ थिएँ होला होइन म सुन्नै चाहन्न थिएँ होला तर यथार्थ त त्यही हो नि त मान्छेले फ्युचरको बरु कुरा गर्नु पर्दैन गर्ने होइन होइन पास्टलाई चाहिँ सम्झिएपछि मान्छेले चाहिँ आफूलाई सही ठाउँमा पाउन सक्छ होइन सही बाटोमा लान सक्छ होइन आफूलाई बलियो बनाउन सक्छ किन यथार्थ त त्यो भोगेर आएको यथार्थ हो नि अब भोग्ने यथार्थ त के हो के हो थाहै छैन नि शून्य छ नि त्यो त सुनसान छ नि होइन त्यही कारणले चाहिँ म फर्केर हेर्ने गर्छु अनि खुसी हुन्छु जस जीवन भनेको जीवनको बाटो जीवनको गल्लीहरू तपाईँले बुझिसक्नु भएको छ किनकि जीवन भोगाइ हो त्यो भएर भोग्नुपर्छ कुनै पनि क्षणलाई भोगिसकेपछि मात्रै अनिखेर जिउनुको मजा छ सुतेर मात्रै बस्ने मान्छेलाई औँलामा ठेस लाग्दाखेरिको त्यो दुखाइ छ नि कहाँ थाहा हुन्छ र होइन र हजुर तपाईँले आफ्नो सानो बचपनको कुराहरू चाहिँ के याद आउँछ दाइ स्कुल पढ्दाखेरि एकदम याद आउँछ खोलामा पौडी खेलेको याद आउँछ त्यो अनि त्यो गाडीबाट हिँड्दाखेरि जुन आमा बुवाहरू जुन भक्तहरूले चाहिँ त्यो बागमती खोलामा पैसा कोइन पैसा अहिले अहिले पनि आउँछ के अरे होइन कोइन पैसा आउँछ चार आना आठ आना भन्ने हुन्थ्यो क्या पहिला चार आना पचास पैसा पाँच पैसा भन्ने हुन्थ्यो एक मैले एक पैसा पनि देखाएको छु सानो अनि पाँच पैसा सार्दाखेरि पाँचवटा पैसा आउँछ होइन अनि त्यो एक रुपियाँले धेरै चिज खान पुग्थ्यो होइन अनि हो त्यो खोलामा चाहिँ डुल्के डाइभ हानेर चाहिँ पानीको भित्र गएर त्यो पैसा टिपेर ल्याएर होइन बरफ खानुको मजा बेग्लै थियो त्यति बेला बागमती खोला त गहिरो थियो होइन त्यही बागमती खोलाले बगाएको हाम्रो सबै अहिले अहिले त्यो बागमती खोलालाई देख्दा के लाग्छ तर म आफूले भाग्यमानी ठान्छु बागमतीले त्यतिखेर पनि छोडिनन् अहिले पनि छोडेकी छैनन् म बागमतीकै छेउछाउमै हुन्छु सधैँ काठमाडौँको बिचबाट बग्छ बागमती हजुर त्यो बागमती खोलाको पहिला जुन तपाईँ अब त्यो सिक्का टिप्न तल भुइँमा पुग्नुहुन्थ्यो होइन ड्राइभ हान्नुहुन्थ्यो अहिले त्यो बागमती खोलालाई हेर्दाखेरि के लाग्छ त अहिले म गएँ अस्ति गएँ होइन म त्यो बागमतीकै उसमा गएँ तर बागमती बिचारी बुढी भइसिन् सुकी छन् होइन किनभने बागमती चाहिँ धेरै ठाउँमा बाँडिन अब नहरको नाममा पुरै चारैतिरबाट बागमतीलाई बाँडेर चाहिँ त्यसलाई ठाउँ ठाउँ पुर्याइएको छ इन्डियासम्म पुगेको छ सायद होइन त्यही भएर बागमती अब बागमती होइन बगर भएकी छ दुःख लाग्छ तर पनि आफ्नो पहिलाको बचपनको त्यो साथीहरू सम्झिँदा त्यो के अरे बाढीले बगाएर ल्याएको त्यो बालुवाहरू साथीहरू मिलेर बेच्ने त्यो कुरा सम्झिँदा अनि त्यसपछि घर भाडामा त्यो के अरे सामानहरू पुर्याउन जाने त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ जीवन ठिक थियो अनि त्यसपछि के जस्तो लाग्छ जति सामान्य लाइफ छ नि जीवन त्यति नै सहज जति हामी भ्यापी बन्न खोज्छौँ स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्छौँ नि त्यति नै हामीलाई गाह्रो हुन्छ सामान्य जीवन एकदमै स्विट हो कसैले देखेर के भन्ला भन्ने तनाव पनि छैन मजाले एउटा मोमो पसाउँछ ज्याम झ्याम झ्याम मोमो बजाउन पाइयो होइन छोइला चिउरा कचेला साथीभाइ हु हल्ला गरेर आज के भन्दै मजाले गर्न पाइयो म अहिले सक्दिनँ होइन साथीभाइहरूसँग त भाडाको साइकल लिएर ठाउँ ठाउँमा गएर चाहिँ होइन हल्ला गरेर चौरको डाँडामा गएर पुरै होइन अनि हलमा गएर लाइन बसेर टिकट काटेर त्यो पुरै होइन ओहो सामान्य लाइफ जिउन एकदमै मजा आउँछ र एकदमै सजिलो पनि हुन्छ त्यहाँ कसैसँग कम्पिटिसन पनि हुँदैन होइन अनि एकदमै ठुल्ठुलो सपना पनि हुँदैन होइन थोरै सानैमै रमाउन सकिन्छ होइन अभाव होला सायद होइन दिनै पछि मासु खाने मान्छे भन्दा हप्तामा एकचोटि मासु खाने मान्छेले त्यो मासुको टेस्ट महसुस गर्छ क्या
हप्तामा भन्दा नि त्यही पहिला पहिला त त्यो गाउँमा हामी दसैँ आउनु पर्थ्यो, मासु भात खानलाई त दसैँ आउनु पर्थ्यो, पाहुना आउनु पर्थ्यो होइन, केही मिठो कुरा घरमा पाक्नलाई अनि नयाँ लुगा लाउनलाई दसैँ आउनु पर्थ्यो। मेरो पालामा पनि त्यस्तो थियो। अनि दसैँमा जुन लुगा नयाँ लुगाको भ्यालु अब अहिले छ त त्यो त छैन नि होइन, त्यतिखेर त आएको लुगा त रात त्यो के अरे राति सुत्दा पनि त्यही लुगा लगाएर सुत्नुको मजा अर्कै छ नि होइन, नयाँ लुगा साथीहरूलाई होइन घर घरमा गएर देखाएर माइ गॉड। वास्तवमा सानो कुरामा चाहिँ ठुलो खुसी लुकेको हुन्छ, ठुलो कुरा त झन् बढी, जस्तो मानौँ न मैले आज कुनै मान्छे रेन्ज रोभर प्राडो कुनै चिज चाहिँ मैले लिएँ किनेँ भने त्यो मैले प्राप्त त गर्छु त त्योसँग जोडिएका त्यो अरू धेरै अप्ठ्याराहरू मैले त्यो गाडी त्यो महँगो गाडी सँगसँगै लिएर आउँछु कि अरूले देख्दाखेरि त त्यो स्ट्यान्डर्ड लाग्ला, तर म स्वयं आफैलाई चाहिँ त्यसको त्यो कमजोरीहरू त मलाई थाहा हुन्छ नि त, त्यो कति त्यो गाडी लिनको लागि मैले कति के गरेँ अथवा त्यसको त्यो प्रोसेसहरू अथवा त्यसका जुन उहरू छन् नि त्यसलाई बचाउनु पर्ने होइन, त्यो भन्दा बरु सामान्य साइकलमा हिँड्ने मान्छेलाई कति आनन्द। तपाईँको बाबालाई चाहिँ के सोच्थ्यो त तपाईँलाई के बनाउँछु तिमी के बनाउँछौ? हामी यस्तो उसमा यस्तो थियो क्या त्यतिखेर मेरो लाइफ चाहिँ तिमी फर्की फर्की फ्ल्यासब्याकमा गइरहेको छौ होइन, मेरो म्युजिक भिडियो जस्तै गरी किनकि अब तपाईँको कुरा प्रेजेन्समा कुरा गरिरहेको हुन्छ पुरा त्यसो फेरि फ्ल्यासब्याकमा फ्ल्यासब्याक होइन फर्केर त्यतिखेर यस्तो थियो जब एउटा फ्यामिली वेल फ्यामिली पैसाको कमी नभएको घरबार केही पनि कमी नभएको मान्छेहरूलाई चाहिँ प्लान गर्ने प्लान गर्नुपर्ने हुन्छ क्या कि के गर्ने छोरालाई डक्टर बनाउने कि ओहो छोरीलाई के पाइलट बनाउने कि के गर्ने किनीहरूसँग त सहज माध्यमहरू छन् नि त अनि फेरि बनाउन सक्छन् पनि तर मेरो जो गाइडेन्स हुनुहुन्छ जो जस मेरो लागि मेरो लाइफमा चाहिँ मेरो छोरालाई पाइलट बनाऊ कि डक्टर बनाऊ कि के बनाऊ भनेर त्यो धेरै परको कुरा हो क्या त्यो बनाउने अलग कुरा त्यो सोच दिमागमा सोचाइ पनि आउँदैन थियो क्या त्यो सिचुएसनमा मैले भन्नु खोजेको बुझेको होइन मेरो छोरालाई के बनाऊ भनेर त्यो सपना साँच्ने मौकै थिएन क्या मेरो छोरालाई म कसरी पेट भर खुवाऊँ भन्ने चाहिँ इम्पोर्टेन्स थियो कि डक्टर र इन्जिनियर त धेरै परको कुरा होइन दाइ अहिले अब पछिल्लो समय होइन मैले त अब त्यति ऊ नभए पनि पछिल्लो समय सुनिरहेको छु नि त सुकुम्बासी बस्तीहरूको मान्छेहरू मेरो छोरा डक्टर इन्जिनियर छ मेरो गाडी थियो त्यो भनी सुनिराखेको छ नि त अनि त्यही भएर हजुरलाई चाहिँ मैले उहाँहरूले अलिकति सञ्चय गर्नुभएको थियो होला ब्यालेन्सहरू थियो होला ब्याङ्क ब्यालेन्सहरू थियो होला हामी डक्टर हुन पाएनौँ किनकि त्यो थिएन त्यो अप्सनै थिएन तर त्यसको बावजुद पनि जब आफू उठेर हिँड्न सक्ने भइसकेपछि सम्हालिनुपर्छ होइन भगवान्ले अब त्यो एउटा सुकुम्बासी भन्नुको मतलब चाहिँ के हो भने केही नहुनु नै हो नि त केही नभए सुकुम्बासी तर भइसकेपछि सुकुम्बासी होइन कि होइन त्यो साँच्चै सुकुम्बासीको अधिकार चाहिँ खोज्नु हुँदैन त्यही उहाँहरूले गर्दाखेरि नै रियल जो हुनुहुन्छ नि उहाँहरूलाई धेरै असर परिरहेछ क्या त्यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन त्यो मान्य पनि हुँदैन न समाजलाई मान्य हुन्छ न सरकारलाई मान्य हुन्छ ए अब जोसँग अलरेडी छ उसलाई किन दिनु पर्यो नभएकोलाई पो दिने हो त होइन बाटोमा कहिलेकाहीँ हुन्छ नि माग्न आयो भने यसो चाहिँ हात खुट्टा सधैँ छ किन अब जो अलिक सक्नुहुन्न काम गरेर खानु सक्नुहुन्न हुन्छ उहाँहरूलाई त सो त माग्नै परेन दिनै पर्छ होइन हो त्यो चिजको अलिकति मूल्याङ्कन हुनुपर्छ त्यही भएर यो पछिल्लो समय जुन सुकुम्बासी बस्तीको अलिकति ब्यालेन्सले ऊ गर्नुभयो भनिराख्नु भएको थियो नि त्यो कुरा नि खै एक किसिमले तपाईँले कस्तो लाग्यो त त्यो कुरा अब कुनै त हुनुहुन्थ्यो होला होइन जोसँग छैन केही पनि तर त्यहाँ अब यस्तो छ मान्छेले बगरबाट सुन खोजेर ल्याउँछन् थाहा छ है बालुवाको थुप्रोबाट सुनलाई छानेर निकाल्छन् क्या अझै पनि बागमती गयो भने अझै भेटिन्छन् त्यो एउटा सानो बस्तीमा गएर कोसँग सम्पत्ति छ कोसँग छैन भन्ने कुरो फिल्टर गर्नु गाह्रो कुरै होइन होइन त्यो फिल्टर गरिरहेसकेपछि फेरि त्यो सिङ्गल व्यक्तिगत स्वार्थमा गर्ने होइन नि त राष्ट्रको संविधान अनुसार राष्ट्रको हितको लागि गरिने कार्यहरू हुन् त्यही कारण फिल्टर गरेर जो जो साँच्चीकै पीडित छन् भिक्टिम हुनुहुन्छ जसलाई साँच्चीकै आवश्यक छ
होइन उहाँलाई फिल्टर गरेर चाहिँ उहाँलाई व्यवस्थित गर्नैपर्छ किनभने उनीहरू यो राष्ट्रका यो देशको जनता हुन् होइन यो उनीहरूलाई अधिकार छ यहाँनिर चाहिँ यो देशमा बाँच्नुपर्ने एक छाक मिठो खानुपर्ने एक सरो लाउनुपर्ने त्यो उहाँहरूको सिद्ध जन्मसिद्ध अधिकार हो होइन त्यो गर्नैपर्छ तर त्यो कसैलाई चाहिँ ऊ गर्नुको सट्टा एकैचोटि गएर चाहिँ एकैचोटि त्यसको समाधानको उपाय नखोजिकन एकैचोटि गर्ने कुरो होइन त्यो पहिला त्यो गरेपछि सेटलमेन्ट कहाँ गर्ने कसरी गर्ने कतिसम्म गर्ने कुन रूपमा गर्ने भन्ने कुरो पहिला फाइन्ड आउट गरेर प्लानिङ गरेर वेल प्लान गरेर चाहिँ हुनुपर्छ जसले जहाँ जुन रूपमा गरे पनि होइन किनकि एक चिजलाई चाहिँ माइग्रेन्ट गर्नु छ अलिकति हटाउनु पर्छ रिप्लेस गर्ने हो भनेदेखि त त्यसको स्थान त पहिले तय हुनु पऱ्यो नि होइन हजुर अहिले जानुहुन्छ कि जानुहुन्न दाइ त्यता जता बस्नु भएको थियो त्यहाँ म जान्छु समय मिलाएर तर अकेजनली कस्तो लाग्छ दाइ त्यो पहिला आफू बसेको बेलाको र अहिलेको होइन त्यतिखेर मेरो साथीहरू कोही अब विदेशतिरै हुनुहुन्छ धेरै जसो होइन कसैले राम्रै प्रगति गर्नुभएको छ कोही बिजनेसम्यान पनि हुनुभएको छ होइन कोही थोरै हुनुहुन्छ होला सायद अनि कहिलेकाहीँ गएको बेलामा भेट हुन्छ तर अहिले त धेरै नै चेन्ज मान्छेहरू पनि सबै नयाँ मान्छेहरू देखेँ मैले त खासै पुरानो थोरै पुरानो हुन्छ धेरै धेरै नयाँ हुनुहुन्छ किनकि अहिले समय पनि चेन्ज भइसक्यो होइन मान्छेहरू पनि चेन्ज भइसक्नु भयो